द्वारा अनि ब्याडमिन्टन क्लबद्वारा आयोजित राष्ट्रिय लेभलको ब्याडमिन्टन प्रतियोगिताको आज हामी फाइनल दिनमा छौँ र अहिले यो फाइनल खेल गर्ल्स डबल्स सुरु हुन लागेको छ। यो हामी धरानतिर स्थित अमर पार्कको सेवा समाज बहुउद्देश्य हलमा उपस्थित भएका छौँ र अहिले तपाईँ प्रत्यक्ष देख्दै हुनुहुन्छ। राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगितामा सहभागी हुन काठमाडौँबाट दुई टिम फाइनल खेलको लागि तयार हुनुहुन्छ र अब केही बेर तपाईँको खेल सुरु हुनु गइरहेको छ र सर्भिस सुरु खेल सुरु भइसकेको छ र अहिले हामी दुवै टोली जिल्लाको दुवै टोलीहरू नेपाल ब्याडमिन्टन ब्याङ्किङमा नम्बर एक र नम्बर दुई टिममा पनि पर्दछन्। त्यसै अनुरूप आज मलाई लाग्छ पहिलोचोटि होला यो राष्ट्रिय लेभलको ब्याडमिन्टन प्रतियोगिता धरानमा आयोजन भइरहेको छ। र निरन्तर दुई र सुनमा पोइन्टले अग्रता लिएर छन् यो टिमले निकै राम्रो स्म्याच निकै राम्रो थियो तर नेट कट्न सकेन। 3-0 स्कोर निकै राम्रो स्म्याच थियो कन्टिन्यू पोइन्ट्स निरन्तर हामी 4-0 अग्रता देख्न सक्छौँ खेलमा। र सतर्क बाहिर गरिनु भयो र सर्भिस ओभर हुँदै सर्भिस अब 1-4 अझै पनि फरक रहेको छ। निकै नै राम्रो खेल चलिरहेको छ दुवै टिमबाट प्रयास जारी छ। निकै राम्रो नेटलाई टच गरेर ड्रप हुनु पुग्यो त्यसैले र स्कोर रहेको छ 2-4। अहिले हामी धरानको यो अमर सेवा बहुउद्देश्य हलबाट तपाईँलाई प्रत्यक्ष खेल देखाइरहेका छौँ र फेरि पनि सर्भिस पनि पालो ब्लु टिमको आउट हुनुभयो। स्कोर रहेको छ 3-5। निकै राम्रो हामी खोजेको थिएँ तर नेटमा छुन पुग्यो। निकै राम्रो ड्राइभ हान्नु भएको छ फेरि ड्रप नेट बेस उत्कृष्ट खेल निरन्तर चलिरहेको छ। ओ राम्रो ऱ्याली पनि देख्न सक्थ्यौँ सर्भिस ओभर भएको छ 6-4 2 अन्तर छ टिममा 6-4 अङ्क सेम कोर्ट हुन पुग्यो। निकै राम्रो फ्लिप सर्भिस गरेको थिएँ तर अफसोस सेम कोट हुन पुग्यो। 5-6 एक पोइन्टको अन्तर राम्रो स्म्यास ए सर्ट फेरि पनि ड्रप थियो। निकै राम्रो स्म्यास लगाएको थिएँ
र 7 र 5 को दुई अङ्कको फरक छ खेलमा। दुवै टिम एकदम कुनै दबाबमा नभएको हामी देख्न सक्छौँ। निकै राम्रो स्म्यास, कुनै पनि दबाब बिना नै उहाँहरू अहिले खेलिरहनु भएको छ र अङ्क छ 8-5, 3 फरकले अघि रहेको छ। ओहो, निकै राम्रो ड्रप थियो, राइट हुनु थियो। कन्टिन्यू पोइन्ट्स 9-5, 9-5 अङ्क छ। अहिले हामी देख्न सक्छौँ धरानका विभिन्न ठाउँबाट दर्शकबिनहरू पनि आउनुभएको छ हेर्नुलाई। राष्ट्रिय स्तरको खेलकुद ब्याडमिन्टन प्रतियोगिता निकै कम हुने गर्छ धरानमा, त्यसै निम्ति पनि अझ विभिन्न दर्शकको राम्रै सहभागिता हामी देख्न सक्छौँ। र आउट हुनु पुग्यो 6-9, 3 पोइन्टको अङ्कको फरक रहेको छ। र 3 लगातार भएको यो प्रतियोगितामा आज अन्तिम दिन फाइनल खेल महिलातर्फ भइरहेको छ। निकै राम्रो स्म्याच सेन्ट्रल पोइन्टमा हान्नुभएको थियो, दुवै खेलाडीहरू झुकिन पुगे पल्ले रिसिभ गर्ने भनेर। 7-9 अङ्कको दुरी घट्दैछ, 7-9 दुई अङ्कको फरक। ओहो, गल्ती गर्न पुगे खेलाडीले, नेट राख्नु खोजेको थिए तर अफसोस नेट कट्नु सकेन। र अझै पनि यो राष्ट्रिय स्तर खेल फाइनल खेलमा त्यो किसिमको जोस र त्यो किसिमको एनर्जी अहिलेसम्म हामी देखिरहेको छैनौँ। दुवै टिम एकदम दबाब रहित खेलिराख्नु भएको छ र सर्भिस ओभर हुनु पुगेको छ। 11-7 इन्टरभल भएको छ, 11-7। र पल्लो दोस्रो कोर्टमा चाहिँ यसै प्रतियोगिताको फाइनलको भेटेनको खेल भइरहेको छ। यसो अघि भर्खर मात्रै क्याटेगोरी ए, बी र सीको भइसकेको छ भने अब मेन्स डबलको फाइनल अझै बाँकी नै छ, तपाईँ हामी साथ रहनु होला। र खेलकुद महानुभावहरूलाई जो जो हुनुहुन्छ, जो ब्याडमिन्टन खेललाई नियन्त्रण दिइराख्नु भएको छ, अहिले तपाईँ प्रत्यक्ष यो धरानी मिडिया युट्युब च्यानलबाट पनि प्रत्यक्ष यो भिडियो अहिले हेरिरहनु भएको छ भने निकै राम्रो रिसिभ, राम्रो ड्रप गर्नुभएको छ। खेलाडी जित्न पुगे त्यहाँ, त्यसैले थोरै डिसमिस अनुसन्धान भएर खेलाडी जित्न पुगे, त्यसैको फाइदा पक्ष टिमले सफल हुनुभयो। 12-7 8 अङ्कको दुरी फेरि रहेको छ, आउट हुनु पुग्यो। सर्भिस ओभर 8-12 4 फरक। ओहो, निकै राम्रो, मलाई लाग्छ खेलाडी झुकिनु भयो होला त्यहाँ, पावर सटको पास गर्नुभयो कि तर ड्रप हुनुपऱ्यो। ओहो, निकै राम्रो सर्भिस ओभर र 13-9 4 अङ्कको अझै पनि फरक। राम्रो रेसिङ गरेका थिए खेलाडीले, 49 5 अङ्कको फरक। निकै राम्रो नेट, ओहो हो,
धेरै राम्रो र्याली हो, निकै राम्रो र्याली पछि अङ्कल लिनु सफल, कन्टिन्यू सर्भिस भइरहेको छ 10-14 अझै पनि दुवै टिममा कुनै पनि हामी रस देख्न सक्दैनौँ, एकदम रिल्याक्स भएर उहाँहरू निरन्तर खेलिरहनु भएको छ, कुनै पनि दबाब कुनै पनि खतर उहाँहरूलाई देखिँदैन। 15-10 5 अङ्कको फरक, हो निकै राम्रो ड्रप गर्नुभएको थियो र उहाँ रिसिभ गर्ने क्रममा कल्ती हुन पुग्यो। एघार 15 4 अङ्कको फरक, फ्लिप सर्भिस गर्नुभएको थियो र फेरि पनि निकै राम्रो ऱ्याली हुँदा ड्राइभ हान्नु खोज्दाखेरि नेटमा अङ्क गुलाउनु पुग्नुभयो, अझै पनि निरन्तर कन्टिन्यू सर्भिस 16-11 आउट हुन्छ। आहा निकै राम्रो, अठार 11 7 अङ्कको फरक, निकै नै फरकले अब निकै धेरै छ, अझै पनि प्रयास निकै राम्रो म्याच गर्नुभएको थियो, निकै राम्रो आउट हुनु पुग्यो, राम्रो ऱ्याली बिचमा 19-11 8 अङ्कको फरक, फ्लिप सर्भिस हो निकै राम्रो स्म्याच थियो, रिसिभ राम्रो गयो, राम्रो ऱ्याली बापत पनि गेम पोइन्ट 20-11 एक पोइन्टको आवश्यकता, निकै राम्रो ब्याक एन्ड सर्च र फर्स्ट सेट सकिएको छ, 21-11 10 अङ्कको फरकले टिम विजेता हुन सफल भएको छ। अहिले हामीलाई प्रत्यक्ष प्रसारण गरेर राखेछौँ, तपाईँ देखिसक्नुहुन्छ दर्शकको उपस्थिति पनि राम्रै रहेको छ, राष्ट्रिय स्तरीय खेलकुद प्रतियोगिता यो भरान्तर स्थित अमरहाट बहुउद्देश्य भवनमा अहिले भइरहेको छ। फाइनल खेल महिलातर्फ अहिले हामी प्रत्यक्ष तपाईँलाई लाइभमा जोडिरहेको छौँ, दुवै टिम राम्रै खेल भए तापनि टिम एक टिमले राम्रो गरेको छ, दोस्रो सेटको तयारी 3 दिन निरन्तर भएको यस प्रतियोगितामा आज अन्तिम दिन भरानको प्राङ्गणमा राष्ट्रिय चित्रकर्मी प्रतियोगिता र सिग्नल रहेछ, दोस्रो सेट पनि सुरु भएको रहेछ, ओहो निकै राम्रो, र 1-0 अङ्क भएको छ। आउट हुनु पुग्यो र कन्टिन्यू सर्भिस 2-0 2-0 अझै पनि
यस्तो खेलमा के राम्रो ओहो आउट ब्याकन रिसिभ थियो आउट हुनु भयो कति नै पोइन्ट 3-0 राइट हुनु भयो सबै सेभर पहिलो अङ्क दोस्रो गेममा दोस्रो सेटको पहिलो अङ्क लिएर सफल फेरि गल्ती गर्न पुगे खेलाडी सर्भिस ओभर अहिले स्कोर रहेको छ 4-1 3 अङ्कको फरक छ कुनै पनि त्यो दबाब खेलमा दबाब हामी देख्न सक्छौँ एकदम दबाब रहित खेल दुवै टिमबाट कुनै पनि त्यस्तो रहेको छैन र 5-2 3 अङ्कको फरक राइट सर्भिस ओभर 3-5 2 अङ्कको चाहिँ फरक फाइभ बल अङ्क बराबर भएको छ के राम्रो सिक्स फाइभ ओहो मिसमेस थियो तर फर्किनु सकेन कन्टिन्यू सर्भिस 7-5 स्म्यास ड्राइभ ओहो ब्याटमा टच गरेर ड्रप भयो अझै पनि कन्टिन्यू सर्भिस अङ्क निरन्तर 8-5 राम्रो राइट हुनु भयो सर्भिस ओभर 6-8 2 अङ्कको अझै अन्त रहेको छ आउट हुनुभयो फेरि पनि अङ्क टिमलाई 7-8 ओहो निकै राम्रो स्म्यास फर्किएको थियो तर फेरि रिफ्ल्याक्ट हुन सकेन 9-7 2 अङ्कको फरक ड्राइभ भन्नु खोजेको थिएँ तर नेटमा लाग्न पुग्यो अझै पनि 1 अङ्कको फरक 8-9 निकै राम्रो नेट निकै राम्रो ओहो निकै राम्रो नेट फर्किएको थियो तर अफकोर्स त्यहाँदेखि दस आठ 2 अङ्कको चाहिँ फरक स्म्यास बिचमा स्म्यास चाहियो तर दुईजना खेलाडीहरू झिक्किनु पुग्यो
र अझै पनि र अझै पनि राम्रो ऱ्याली ओहो निकै राम्रो ऱ्याली 50 पोइन्ट ल्याउनु सफल टिम. अब केही खेलमा हामी उत्साह देख्न सक्छौँ, दर्शकहरू पनि केही उत्साह हुनुभएको छ. फाइनल स्थलको खेल अझै पनि उत्साह कमै देखिरहेको छौँ हामी. अब यस पश्चात फाइनल खेल ओपन बोइजमा पुरुषतर्फ रहेको छ. र 11-8 3 अङ्क अझै फरक अन्तर रहेको छ. तर पनि ऱ्यालीहरू राम्रो हामी देख्न सक्छौँ. उपस्थित दर्शकको उत्साह पनि राम्रो रहेको छ. दुवै टिम एकदम जितको खोजीमा रान ब्याडमिन्टन सङ्घद्वारा आयोजित राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिताको आज फाइनल दिन यो महिलातर्फ फाइनल खेल. ओहो निकै राम्रो ऱ्यालीतर्फ पनि फेरि अङ्क जानु. एकदम बराबर यो खेल 11-11. ओहो निकै राम्रो सर्ट, पावरफुल सर्ट पनि उठ्नु एकदम गाह्रो भइरहेको हामी देख्न सक्छौँ. आज दोस्रो टिम एकदम नर्भस पनि हामीले अलिअलि देख्न पाउँछौँ. खेलमा अलिकति दुवै टिमको तेह्र 11 दुई अङ्कको फरक ड्रप. ए राम्रो ड्रेस ओहो रिसिभ गर्दाखेरि ऱ्याकेट जित्न बुझेको थियो. तर पनि अङ्क टिमलाई 12. राम्रो नेट राख्यो. आओ र अङ्क छ 13-14 एक अङ्कको फरक. दोस्रो सेटको यो गेमको दोस्रो सेट हो. दुवै राम्रो खेलमा हामी देख्न सक्छौँ. र टिमले 15-13 अङ्कको फरक, 2 अङ्कको फरक पारेको छ. धेरै राम्रो खेल टिम दुईबाट हामी देख्न सक्छौँ. टिम दुईको अझै पनि खेलमा उत्साह बाँकी रहेको छ. र 14-15 एक अङ्क फरक. टिमी अझै पनि खेलमा फर्किने कोसिस गर्दै टिम एबाट निरन्तर प्रहार गरा पनि टिमीले राम्रो फर्काउनुहोस् गरे र अहिले अङ्क बराबर. पन्ध्र बराबर अङ्क. अझै पनि मौका टिम्बीलाई. निकै राम्रो थियो टिम
टिमेले स्म्यासमा पोइन्ट ल्याएको छ र सेट ए टिमेले जितेको छ भने सेट दुई गेम नियन्त्रण चलिरहेको छ 16-15 फरक धेरै छैन रिसिभ गर्दा आउट खानु पुगे 17-15 दुई अङ्गको फरक र टिमेको सर्भिस एकदम सिम्पल गेम हामी देख्न सक्छौँ त्यही पनि स्क्यासमा स्पिड आउट भयो 3 अङ्गको फरक 18-15 टिमे खेलमा फर्किँदै नेट पर्न सकेन अफसोस टिम बीको फर्काउने कोसिस थियो निरन्तर अङ्क टिमेलाई 19-15 4 फरक दोस्रो सेटको यो अङ्क हो टिम बीको आज अलिक पोइन्ट नमिलेको पनि अलिअलि भन्दैछ 20-15 गेम पोइन्ट पुगेछ अझै पनि कोसिस टिम बीलाई 5 अङ्कको फरक राइट गर्नुपर्छ टिम बीले अङ्क पाएको छ 16-20 अझै पनि मौका टिम बीलाई खेलमा फर्किने धेरै राम्रो नेट आउट हुन पुग्यो टिम बीलाई अझै पनि 1 अङ्क थप 17-20 3 अङ्कको अझै फरक टिमबाट कोसिस जारी निकै राम्रो स्म्यास थियो र अन्त्यमा टिमेले खेललाई बाजी मारेको छ 21-17 दोस्रो सेट पहिलो सेट 21-11 को अन्तरले टिमी यस दौरान ब्याडमिन्टन सङ्घद्वारा आयोजित यो राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता महिलातर्फ प्रथम हुनु सफल भएको छ धेरै धेरै शुभकामना छ र दर्शकको उत्साह अब पुरुष तथा पुरुषको डबल्स मेन्स डबल्स अब फाइनल खेल केही बेर सुरु हुनु गइरहेछ हामी साथ पाउनु होला